के छ आज नारायणको बिहा हिँडाइमा पर्यो, कस्तो लागिरहेछ यो? रमाइलो पनि लागिरहेको छ, अलिकति रात पर्ने टाढाको बाटो यस्तै गर्दाखेरि 6 घन्टै जाम भयो, अब कति घन्टा हुने हो है? 12 घन्टै भन्ने कुरा। ए अनि कस्तो लागिरहेको छ त हजुरलाई अब यो यात्रा? मुस्कान पनि राम्रै छ, ल ठिक छ। ल अब हामी यो सिमानासम्म हिँड्दै हिँड्दै पैदल यात्रामा आइरहेका छौँ, अझै बाटो खुल्ने सम्भावना एकदमै कम छ। यात्रुहरू पैदल यात्रा गर्न बाध्य भएका छन्। यहाँ हाम्रो जन्ती टोलीहरू पनि यता थकित अवस्थामा हुनुहुन्छ। उहाँ छेउबाट कोटला हुने निलोपट उहाँ दुलाको दाई हुनुहुन्छ, अनि हाम्रो साथी प्रदीप अनि यता लक्ष्मण मित्र हुनुहुन्छ। हजुर, यो यात्रा यो आजको कस्तो लागिरह्यो हजुरलाई? मलाई आजको यात्रा एकदम अविस्मरणीय हुने भयो। जाम चाहिँ लामो भयो, अब यो के गर्ने, जानै पर्यो। धुलाई लिन हिँडेपछि धुलाई लिएर आउनुपर्ने भन्ने जन्तीको कर्तव्य हुन्छ, त्यो कारण हामी निरन्तर रूपमा लागिरहेछौँ, निकटिरहेछौँ, हिँडिरहेछौँ। धन्यवाद। अनि हाम्रो मित्रको साथीको आज बिहा के कस्तो अनुभव छ? अब जाँदैछौँ, अब समग्रमा भन्नुपर्दा अब रमाइलो पनि लागेछ, अब टाढाको बाटो अब सबैलाई दुःख भयो, तपाईँले हतार भयो, त्यहाँ अब हामी बाटो खोलिमा लागि परेको। अनि हाम्रो भर्खरै ताजा समाचार अनुसार के भन्नुभयो हाम्रो ट्राफिक ठुलो छ अरे, कुर्नलाई अझै समय लाग्छ भन्ने कुरो भयो। ए पण्डिकरम जारी छ भने? हजुर, ल धन्यवाद, धैर्य धारण गरिदिनु होला। अब के अनि जे राम्रो चिज पाउन निकै कठिनाइ गर्नुपर्छ, त्यो यथार्थ कुरा यहाँ। हामी यो सिद्ध बाबाको रमणीय स्थलमा हामी उभिएका छौँ। मान्छेहरू पैदल यात्रामा हिँड्न बाध्य भएको अवस्था छ अहिले, टाढा टाढासम्म पनि गाडीहरू रोकिएका छन्। त्यसैले गर्दा आजको बिहा निकै ढिला हुन गइरहेको छ। कति गाडीहरू फर्किने अवस्था पनि छन्। भिडियो छुटे तापनि म त्यति गुनासो गर्न चाहन्न, किनकि हाम्रो वास्तविक उद्देश्य भनेको अहिले खैरेनी पुगेर भाइको चाहिँ राम्रोसँग बिहे गरेर समयमै घर आउने भनेको हाम्रो खास टार्गेट थियो। जुन टार्गेट अनुरूप हाम्रो इच्छा अनुरूप हुन पुगेन, सकिएन। हामी हाम्रो कमजोरी यसमा मान्न सकिन्न, समग्र मानिसहरू यसरी हिँडेको देख्न सकिन्छ, एकदमै समस्याको छेड हो यो। अनि अझै जसरी पनि पुग्न पर्ने अवस्थालाई कुनै हालतमा पनि पुग्न नसकेको हुनाले अलिकति दुःख महसुस लागिरहेको छ। हजुर, अनि हजुरले यो सिद्ध बाबा समस्या के माग्नुहुन्छ? म त तपाईँहरू अगाडि आइरहे तापनि मैले चाहिँ सिद्ध बाबामा जुन पूजा गर्ने पुजेरा हुनुहुन्छ उहाँसँग चाहिँ धेरै दुःख पाइयो, हामीले यस्तो यस्तो उद्देश्य राखेर हिँडेका थियौँ, कमसे कम तपाईँले टिका लगाइदिएर राम्रो आशीर्वाद दिनुहोस् भनेर भर्खर उहाँको हातबाट टिका लगाएर कमसे कम बाटो सहज भएर हाम्रो जुन उद्देश्य हो त्यो सजिलै परिपूर्ति होस् भन्ने चाहिँ महसुसका साथ उहाँलाई टिका लगाउनलाई आग्रह गरेर म आएको छु। ल धन्यवाद। जे उनी भइगयो हल्ला नगर, ए भाइको भेमा जन्ती हिँडेको यस्तै रहेछ। भएन भएन, यो दिनमा लेखेको खोली बगर के यस्तो लेखेको हुँदैन, देखेको बेकै दिन बाटो बन्द हुन लेखेको खोली बगर बाटो खोलेन धुलाका दाइले चिन्तामा नै छौ किन जे परे नि हामी छौ साथ दिन खोली बगर
देउनी भइगयो पिल्ला नगर पिर मानेर हुँदैन केही पनि के को भछ समय खसेर पिल्ला नगर जे हुनी भइगयो हल्ला नगर हामी रुनी हो बाटो बन्द हुँदा इति ढिला हुनी हो खोली बगर जे हुनी भइगयो हल्ला नगर खरियो नि सजिलो रे गइन्छ आजकै दिनमा दुलैले आइन्छ खोली बगर भइरहेको छ हामीलाई मात्रै होइन सबैलाई यस्तै भएको छ खोली बगर जे हुने भइगयो हल्ला नगर मेरो आजको दिन बाटो बिगार्ने केले हो सिद्धा बाबा ढुङ्गा किन होला यस्तो भइदियो मन छैन हाम्रो जङ्गा आफ खानु दसरी यस्तो अवस्थामा हाँस्नु नि कसरी खोली बगर खोली बगर जेसुकै भइदियो किन्दै चिन्ता नगर किन्दै चिन्ता नगर किन्दै चिन्ता नगर लै नानी चिटिका बन्दिनु चिटिका बन्दिनु ढिला भयो नि आउँदैछन् भन्दिनु जे हुनु भइदियो चिन्ता नगर किन्दै जे हुनु भइदियो चिन्ता नगर हरि गाडी गएन अब हामीलाई डाँडै भत्के नि बालै भएन डाँडै भत्के नि बालै भएन जलास जलास बुहारी ल्याउने हो खैनी गएर टुङटुङ खैनी गएर टिका लाउने हो जन्ती भएर टिका गएर टिका लाउने हो जन्ती भएर राम्रै आयो पनि होइन भनेर टिका लाएर जन्ती सबै बनेर खोली बगर खोली बगर भइगयो जन्तीहरू चिन्ता नगर तर यो राम्रो थियो फेरि यसलाई सुरुबाट बिहे गर्दिन हेरेका नारायण भाइलाई मनमा पीडा छ छैन यो दाइलाई खोली बगर खोली बगर बाटो भत्के नि कृष्ण दाई चिन्ता नगर बाटो भत्के नि कृष्ण दाई चिन्ता नगर ए मेरो कृष्ण दाई चिन्ता नगर ए कृष्ण दाई चिन्ता नगर हरि जन्म्यौ बुटोला बसे नि डरै छैन डरै छैन खोली बगर खोली बगर जे हुनु रोके नि चिन्ता नगर ए बेहुली जन्ती यता रोके नि चिन्ता नगर ए हाम्रो नारायण भाइ आउँदैछन् लिनलाई गर नलगाऊ कर बरु नारायण भाइले दुलैलाई फोन गर खोली बगर
खोली बगर जेसुकै भइयो चिन्ता नगर एकिन दाइ जेसुकै भइयो चिन्ता नगर एकिन दाइ जेसुकै भइयो चिन्ता नगर हरि जन्त हिड्यो सगुनहरु खाएर खोली बगर खोली बगर जेसुकै भइदियो चिन्ता नगर खैरेनी हिँडेको खैरेनी हिँडेको होइन कृष्ण दाई ए भएन कृष्ण दाई आज 2075 वैशाखको अन्तिम लगन अथवा अन्तिम दिन आज 31 गते वैशाखका दिन हाम्रो नारायण भाइको बिहे को सन्दर्भमा हामी जन्ती बनेर खैरेनतिर हिँडिरहेको अवस्थामा जब हामी गोलपार्कनिर आयौँ तब हामीले यस्तो कुरा सुन्यौँ कि दोभाननिर सिद्ध बाबाको साइड दोभाननिर चाहिँ पहिरो खस्नाले बाटो अवरुद्ध भएको छ यसले गर्दा हामी अहिलेसम्म करिब 2 बज्न लागेको अवस्था छ दिउँसोको यति बेलासम्म हामी यही छौँ हाम्रो टार्गेट भनेको अलिक छिटो जाने र छिटो फर्किने र सहज वातावरणमा फर्किने योजना थियो यसको लागि हामी चारैतिर्फबाट लाग्दा पनि असम्भव मानेका छौँ अझै पनि हामी 1 घन्टा जति वेट गर्नुपर्ने छ यो कुरालाई चाहिँ हाम्रो आफ्नै व्यवस्थाले गर्दा यो भएको भन्दा पनि समय परिस्थितिले गर्दा यो अवस्था सिर्जना भएको छ र मैले हाम्रो आदरणीय कृष्ण दाजु जुन आजका बेहुलाको दाजु भएर मख परिरहनु भएको छ यो मख्खताको सन्दर्भमा र आज पीडा पनि छ यत्रा जन्तुहरूलाई सँगै हिँडाल्दा गन्तव्यमा पुर्याउन अझैसम्म सकेका छैनौँ हामीहरूले यसमा पीडा पनि छ र पीडा बोध गरेर मात्र हुने त केही छैन त्यही पनि उहाँको केही 2-4 शब्दहरूलाई सबै सामु जुन अहिलेका जन्ति लगायतमा माइतीहरूसँग पनि केही गुनासो टक्राउन आदरणीय दाजुसँग म अनुरोध गर्न चाहन्छु मैले भन्नु त खासै केही छैन जन्तुहरू लिएर भाइको बिहेको लागि जन्तुहरू लिएर हिँडेको अवस्था छ र यसरी यो एउटा रमाइलो प्रसङ्ग पनि हो अब बाटोमा हिँड्दा हिँड्दै जे पनि हुनसक्छ अब हामीले बनाएर बनेको त होइन वास्तविक कुरो अब सिद्ध बाबाको छेउमा दोभान भन्ने ठाउँमा एउटा ढुङ्गा ठुलो ढुङ्गा खसेर बाटो अवरुद्ध भयो भन्ने सुन्नमा आएको छ र जे हो सिद्ध बाबाले हाम्रो कुरा सुनेर छिटो त्यो ढुङ्गा पन्चाएर हामी छिटो अगाडि बढ्नेछौँ भने आदरणीय दाजु कृष्णजीलाई आफ्नो अभिव्यक्तिप्रति धन्यवाद दिँदै अब यस्तो परिस्थितिमा हामी केही समय अनुसार र समयमै आउन नसकेको हुँदा माइती पक्षलाई हाम्रो पर्खाइमा हुनुहुन्छ होला र हामी पनि जाने पर्खाइमै छौँ यसमा चाहिँ कतै अन्यथा नलिनु होला यो समय परिस्थितिले गर्दा यो अहिले अवस्था सिर्जना भएको यसलाई कुनै पनि अन्यथा नलिनु होला भन्दै अहिले यही गाडीकै प्रतीक्षामा कति बेला जान्छ भनेर टाइमिङकै लागि हामी वेटिङमा छौँ हस्त बाटो अब खुलिसकेको अवस्था गाडीहरूको चाप लगाइरह ए राजा हरण नबजाउनु खुल्यो हजुर 6 घन्टा 7 घन्टा भयो अब बाटो खुलेछ बाटो खुलिसकेको अवस्था यात्रुहरू चाप्लन् चाप यात्रुहरूको मुहारमा हँसिलोपन आइरहेको छ बाटो खुलेको छ काम हुने सम्भावना बढ्दो
राजा हरण नबजाउ सिद्ध बाबाको जाम हेर्नुहोस् बल्ल बाटो खुल्दैछ Okay.